गदगद भएर आइरहेको छ एकदम खुसी भएर एकदम नाच्नु नै मन लागेको छ के 35-40 वर्षपछि पाइयो धेरै धेरै खुसी छौँ हामी नगरपालिकालाई धेरै धेरै बधाई यो दृश्य अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूले आफ्नो नामको जग्गा धनीपूर्जा पाएपछिको हो। आज बिहिबार झापाको अर्जुनधारा 11 नम्बर वडाका 18 जनालाई राष्ट्रभूमि आयोग मार्फत जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको थियो। धनी पूर्जा पाएपछि अधिकांश लाभग्राहीले भावाविह्वल हुँदै खुसी व्यक्त गरे। यसअघि यसै वडाका 144 जनालाई धनी पूर्जा वितरण गरिसकेको आयोजकले जनाएको छ। अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव सिंह घुम्देनले नागरिकले धनी पूर्जा कहिले पाउँछौँ भन्ने प्रश्न निरन्तर गरिरहेको उल्लेख गर्दै अब वितरण प्रक्रिया नियमित रूपमा अघि बढ्ने बताए। भूमि समस्या समाधानका लागि नगरपालिकाले युद्धस्तरमा काम गरिरहेको जानकारी दिँदै उनले सम्बन्धित शाखा बिहान 7 बजेदेखि सञ्चालन हुने र बिदाका दिन समेत सेवा दिने व्यवस्था गरिएको बताए। यसैगरी नगरपालिकाकी उपप्रमुख खड्कमाया पराजुलीले झापामै सबैभन्दा धेरै भूमिहीन सुकुम्बासी अर्जुनधारामा रहेको बताइन्। उनले जेनजी आन्दोलन अघि धनी पूर्जा वितरणको तयारी अन्तिम अवस्थामा पुर्याए पनि आगजनीका कारण प्रभावित भएको बताइन्। नगरपालिकाका अनुसार अर्जुनधारामा 7,292 जनाले निवेदन दिएका छन्। तीमध्ये 6,351 जना अव्यवस्थित बसोबासी, 729 जना भूमिहीन सुकुम्बासी र 212 जना भूमिहीन दलित रहेका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले झुटा विवरण पेश गरेर धनी पूर्जा लिन खोजेको पाइए उजुरी दिन आग्रह गर्दै अन्यन्त्र जग्गा भएको प्रमाणित भए कानुनअनुसार कारबाही हुने चेतावनी दिए। झापा 2 की प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगरले 2020 सालदेखि बसोबास गर्दै आएका नागरिकले समेत अहिलेसम्म धनी पूर्जा नपाएको अवस्था अन्त्य हुने विश्वास व्यक्त गर्दै अब वितरण कार्य निरन्तर अघि बढ्ने बताएकी छन्। 25 सालदेखिको हाम्रो सासू ससुराले जग्गा फडानी गरेर भोगतान गरेर बस्नु भएको थियो होइन। त्यहाँ हामीले अहिले धनी पूर्जा पायौँ होइन। यहाँ हुनुभएको सबै ठुलो मान्छेहरूलाई सबै धन्यवाद छ होइन। अब सुरुमा त अब कति असफल भयो होइन। धेरै अब सङ्घर्ष धेरै दुःख पनि गरियो। अहिले चाहिँ अब खुसी लाग्यो। 20 वर्ष भयो। 20 वर्ष भइसक्यो।